नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। कोरोना भाइरस आज 1356 जनामा देखियो। टेकु अस्पतालमा परीक्षण गराउनेको थेगी नसक्नु भिड, ओड्ने ओछ्याउने सहित रातभर प्रतीक्षा। नेकपामा मन्त्रीमण्डल हेरफेरको मुद्दा थप पेचिलो, मापदण्डमा एकमत कायम हुनै सकेन। संवैधानिक नियुक्तिको प्रक्रिया तत्काल थाल्न सरकारलाई सचिवालयको निर्देशन। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन हिमाल अंकित ट्रेडमार्क आजबाट कार्यान्वयनमा, निर्यात बढ्ने र बजारीकरणमा सहयोग पुग्ने अपेक्षा। चीनमा एक प्रशासकका धनाढ्य छोरा रेन झेकेयाङलाई भ्रष्टाचार अभियोगमा 18 वर्ष कैद सजाय। राष्ट्रपति सीको आलोचना गरेपछि प्रतिशोध साधेको अधिकार कर्मीको आरोप। र महामारीका कारण आगामी शहीद स्मारक ए डिभिजन लिग नहुने पक्का। एन्फाको तालिका नै बिथुलिँदा गत वर्षका बाँकी खेलको पनि टुङ्गो लागेन। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 647 सहित 1356 संक्रमित थपिएका छन्। संक्रमितको संख्या 66,600 नागेको छ। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या भने कम छ। भाइरसका बिरामीमा जटिल समस्या समेत देखिन थालेको छ। स्वास्थ्य जटिल भएकाले भाइरस संक्रमित मध्ये 223 जनालाई आइसियू र 37 जनालाई भेन्टिलेटरमा राखिएको छ। आइसियूमा भाइरस संक्रमितको संख्या एकै दिन 27 ले बढेको छ। यस्तै भेन्टिलेटरमा पनि 6 जना बिरामी थपिएका छन्। भाइरसका बिरामी मध्ये 200 भन्दा बढीलाई आइसियूमा राखेर उपचार गर्नु परेको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,154 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा धेरै 511 जनामा संक्रमण देखिएको छ। ललितपुरमा 73 र भक्तपुरमा 63 जना बिरामी थपिएका छन्। यस्तै सुनसरीमा 77, रूपन्देहीमा 74, बाँकेमा 58, मोरङमा 57 र सुर्खेतमा 44 जनामा संक्रमण देखिएको छ। संक्रमितको संख्या 66,632 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 823 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 48,000 नागेको छ। यस्तै भाइरस संक्रमित थप 2 बिरामीको मृत्यु भएको छ। काठमाडौँ र काभ्रेका एक जनाको आज मृत्यु भएको हो। संक्रमणको केन्द्र बनेको काठमाडौँमा महामारी कम हुने लक्षण देखिएको छैन। समुदायमा हरेक दिन नयाँ संक्रमित थपिरहेकाले परीक्षण गराउनेको संख्या बढिरहेको छ। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा थामी नसक्नु भिड छ। परीक्षण गराउन घण्टौं लाइन बस्नुपर्ने भएकाले कतिपय त खाजा र ओड्ने ओछ्याउने सहित अस्पताल पुग्ने गरेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका लागि असोज 1 यता दैनिक 500 भन्दा बढी नमुना संकलन गरिरहेको छ। यसअघि उसले दैनिक 300 हाराहारीमा नमुना संकलन गर्थ्यो। व्यापार व्यवसाय सञ्चालन गर्न दिनुका साथै लामो दूरीका सवारी साधन पनि चल्न थालेकाले परीक्षण गराउन अस्पतालमा भिड लागेको हो। कोरोना भाइरस संक्रमित व्यक्तिको नाक र मुखबाट निस्किने छिद्राबाट सर्छ। त्यही कारण स्वास्थ्य मन्त्रालयले हरेक दिन 2 मिटरको सामाजिक दूरी कायम गर्न आग्रह गर्दै आएको छ। संक्रमणबाट जोगिन मास्क अनिवार्य लाउनुपर्छ। तर अस्पतालमा परीक्षणका लागि पुगेकाहरूले सामाजिक दूरी कायम गर्न ध्यानै दिएका छैनन्। भिडमा कतिपयले त मास्क पनि लगाएको देखिँदैन। ठेल मठेल भिडका कारण संक्रमणको जोखिमले कतिपय परीक्षण नै नगराई फर्किने गरेका छन्। तर कतिपय भने परीक्षण गराएरै फर्किन खाना र ओड्ने ओछ्याउने सहित अस्पताल पुग्ने गरेका छन्। उपत्यकामा अन्य अस्पतालले पनि नमुना संकलन र परीक्षण गर्छन्, तर त्यसका लागि कम्तीमा 2000 शुल्क तिर्नुपर्छ। निजी अस्पताल र प्रयोगशालाले सरकारी नियम विपरीत 4500 सम्म लिइरहेका छन्। टेकु अस्पतालले निशुल्क परीक्षण गर्ने भएकाले भिड लागेको अस्पतालको भनाइ छ। 1 गतेदेखि जब यो सार्वजनिक यातायात चाहिँ खोल्ने क्रम भयो, खोल्ने क्रम हुन साथै अब धेरै भन्दा धेरै यो खास गरेर भारतीय नागरिकहरू जुन यो काठमाडौँमा लामो समयदेखि विभिन्न पेसा व्यवसाय गर्दै हुनुहुन्छ हैन, कुनै कतिपय कामको खोजीमा हुनुहुन्छ, उहाँहरू आउनु भएको छ र बिहानीदेखि यो चाहिँ बिहानको 3 बजेदेखि थुप्रै व्यक्तिहरू लाइनमा बसिराख्नु भएको छ। कतिपय व्यक्तिहरू हिजो
पौने 5 बजेदेखि नै त्यो लाइनमा बसिराख्नु भएको यहाँले देखिराख्नु भएको छ हरेक दिन। अस्पतालले परीक्षणको दायरा बढाउनु त स्वागत योग्य हो, तर भिड व्यवस्थापनमा गरेको बेवास्ताले भने स्वस्थ व्यक्ति पनि संक्रमण बोकेर फर्कनु पर्ने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपाको शक्ति सङ्घर्ष मन्त्री परिषद हेरफेरतिर मोडिए पनि त्यो टुङ्गोमा भने पुग्न सकेको छैन। आजको सचिवालय बैठकले पनि मन्त्री परिवर्तनको मापदण्ड तय गर्न सकेन। दुई अध्यक्ष बीचको विवाद शक्ति बन्डामा गएर टुङ्गिए पनि गुटगट स्वार्थ हाबी हुँदा केही दिनभित्रै गर्ने भनिएको मन्त्री परिषद हेरफेरको मुद्दा तत्काल नसुल्झिने देखिएको छ। मन्त्री परिषद हेरफेरका लागि आइतबारको सचिवालय बैठकमा 3वटा विकल्प प्रस्तुत गरिएको थियो। 2 वर्ष पूरा गरेका सबै मन्त्रीलाई विदा गर्ने, कार्य प्रगति मूल्याङ्कनका आधारमा हेरफेर गर्ने वा खाली रहेका 3वटा मन्त्रालयमा मात्र नयाँ नियुक्ति गर्ने। तर यी 3 मध्ये कुनै पनि विकल्पमा एकमत नहुँदा सचिवालय बैठक नै प्रभावित भयो। कतिसम्म भने मापदण्डमै विवाद भएपछि पर्याप्त तयारी नपुगेको भन्दै सोमबार सचिवालय बैठक नै बस्न सकेन। 2 अध्यक्षको परामर्शपछि मंगलबार बसेको बैठकमा कुरा त उठ्यो, तर फरक अडानका कारण निचोड निस्कन सकेन। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने बैठकमा थप छलफल नभएको भनेका छन्। त्यो बारेमा अस्ति भएको छलफल बाहेक जसका बारेमा मैले तपाईहरुलाई बताइसकेको छु, अन्य छलफल भएको छैन। मुख्यतः सम्माननीय प्रधानमन्त्रीले यस बारेमा सोच्नुपर्छ र सर्वसम्मत रूपमा स्थायी कमिटीको निर्णय र अहिले सचिवालयमा भएको निर्णय पनि के हो भने सरकारको कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन छिटोभन्दा छिटो मन्त्री परिषदको पुनर्गठन। खासमा प्रधानमन्त्री केपी शर्मा ओली तत्काल सबै मन्त्री हेरफेर गर्ने मुडमा छैनन्। टिम नै हेरफेर गर्दा आफ्ना विश्वासपात्र बाहिरिने भएकाले सकभर मन्त्रीहरूलाई धेरै नचलाउने ओलीको चाहना छ। तर कार्यकारीको भूमिका पाएका अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित माधव नेपाल, झलनाथ खनाल, विष्णु पौडेल लगायतका नेता अधिकांशलाई फेरेर नयाँ लैजान चाहन्छन्। विष्णु पौडेल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ त आफै मन्त्रीका आकांक्षी पनि हुन्। सचिवालयमा बालवाला मन्त्री ईश्वर पोखरेल र रामबहादुर थापा मात्रै मन्त्री परिषद पुनर्गठनको मुद्दामा ओलीको पक्षमा छन्। सचिवालयले आइतबार नै अनुभव, क्षेत्रीय प्रतिनिधित्व सहित समावेशी सन्तुलन मिलाएर हेरफेर गर्न सुझाव दिएको थियो। व्यक्तिबारे 2 अध्यक्षले टुङ्गो लगाउने भनिएको थियो। तर सबै नेताका आफ्ना स्वार्थ हावी हुँदा मन्त्री परिषद हेरफेरको विषय थप पेचिलो बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आन्तरिक सुरक्षा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको जिम्मेवारीमा छ। गृह मन्त्रालय मातहत रहने दुवै सुरक्षा संगठनले नियमित सम्पर्क गर्नु चेन अफ कमान्डको प्रक्रिया नै हो। दुवै सुरक्षा संगठनका समस्या र अवस्थाका बारेमा कार्यकारी प्रमुख पनि जानकार हुनुपर्छ। तर रक्षा मन्त्रालय मातहत रहने प्रधान सेनापतिलाई हरेक महिना दिनै तोकेर नियमित भेट दिने प्रधानमन्त्रीले नेपाल प्रहरी र सशस्त्रका प्रमुखलाई भने समय दिन भ्याएकै छैनन्। नेपाल प्रहरीभित्र विवाद रहित छवि बनाएका ठाकुर प्रसाद गेवालीले 5 महिना नेतृत्व सम्हाले। समयका हिसाबले छोटो भए पनि प्रहरी समायोजन तथा संगठनभित्रको सरुवा बडुवाका थुप्रै काम सम्पन्न गर्नुपर्ने थियो। तर गृह सचिव र मन्त्रीका नजिककाबाट बडुवामा अनावश्यक हस्तक्षेप गरेपछि गेवालीले असहमति जनाए। बिना अध्ययन डिआइजीको संख्या घटाएको, बडुवामा पनि दबाब दिएको भन्दै आइजिपी गेवाली गृहबाट हुने अनावश्यक हस्तक्षेपले प्रहरी कमजोर भएको कुरा प्रधानमन्त्रीलाई भेटेरै राख्न चाहन्थे। तर संगठनबाट बिदा हुने बेलामा प्रहरी कसरी गृह र त्यसभित्रको प्रशासन तन्त्रबाट शिथिल बनाइएको छ भन्ने देशका कार्यकारी प्रमुखलाई सुनाएर जाने उनको चाहना पूरा हुन पाएन। कारण उनले प्रधानमन्त्रीलाई भेट्ने अवसर नै पाएनन्। अन्तिममा चाहिँ के हो भने अब लास्टमा एउटा कर्सी कल पनि गर्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि अलिकति पोलिटिकल टर्मोइल पनि चाहिँ भयो र कोरोनाको पनि चाहिँ चापाचाप भएको हुँदाखेरि म आउनुभन्दा 2-3 दिन अगाडि टाइम नमिलेको मात्रै हो। त्यत्रो झन्डै 80,000 को चाहिँ सङ्गठन चलाउने त्यो एक किसिमको लिडरसिप हो, म्यानेजर मात्रै पनि होइन त्यो। त्यसले चाहिँ कार्यकारी प्रमुखसँग महिनाको 2 पटक 3 पटक नियमित रूपमा भेटघाट गरेर 5 देखि 10 मिनटसम्म भए गरेका क्रियाकलापहरू र परेका समस्याहरूको बारेमा जानकारी गरायो भने सङ्गठन चाहिँ
अलिकति स्वतस्फूर्त अगाडि बढ्न सक्ने पनि हुन्छ, मोराल पनि हाई हुन्छ र कार्यकारी प्रमुखलाई पनि चाहिँ देशभित्र के भइरहेको छ भनेर चाहिँ जानकारी हुन्छ र कसैले गुमराहमा राख्न सक्ने अवस्था चाहिँ रहँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखलाई कुनै समारोह बाहेक राष्ट्रिय सुरक्षा तथा संगठनका बारेमा जानकारी लिन प्रधानमन्त्रीले समय नै दिएका छैनन्। प्रधान सेनापतिलाई प्रधानमन्त्रीले हरेक महिनाको अन्तिम आइतबार दिनै छुट्याएर भेट दिने गरेका छन्। प्रहरी प्रमुखहरूले भने कुनै कार्यक्रम बाहेक कुनै समस्या सुनाउन एकल भेट बिरलै पाएका छन्। सेनाको परमाधिपति राष्ट्रपति हुने भए पनि विभागीय मन्त्रालय रक्षा छ। राष्ट्रिय सुरक्षाका संवेदनशील विषय र सूचनाबारे देशका कार्यकारी प्रमुख प्रत्यक्ष रूपमा जानकार हुनुपर्छ। त्यसैले सबै सुरक्षा प्रमुखहरूको पहुँचमा प्रधानमन्त्री हुनुपर्ने हो। तर प्रहरी र सशस्त्र प्रहरी बललाई व्यवस्था गर्नु स्वाभाविक छैन। त्यसकारण चेन अफ कमान्डलाई मेन्टेन गर्ने र क्रस भेरिफिकेसनलाई प्रधानमन्त्रीले पनि भेट दिनुपर्छ र संगठनको समस्याहरूलाई सुनिदिनुपर्छ। कहिलेकाहीँ राष्ट्रिय समस्याहरू हुन सक्छ। ती राष्ट्रिय समस्याहरूको लागि अहिलेको कोभिडको बेलामा सेक्युरिटी अवस्था कस्तो छ भन्ने कुरामा त्यो तलको ब्रिफिङ मात्र होइन, प्रधानमन्त्री आफैले व्यक्तिगत रूपमा, कोही पिए मार्फत होइन, व्यक्तिगत रूपमा यिनीहरूको पनि कुरा सुन्नुपर्ने हो। प्रहरी र सशस्त्र प्रहरी बल दुवैको तालुक मन्त्रालयले संगठनका प्रशासनिक मामिला, वृद्धि विकास तथा शान्ति सुरक्षा कायम गराउन बलियो बनाउने भन्दा सामान्य सरुवा र बडुवामा मात्रै चासो राख्ने गरेको गुनासो पूर्व प्रमुखहरूको छ। त्यसैले अनावश्यक दबाव र असन्तुष्टिका कुरा पनि कार्यकारी प्रमुखसम्म पुर्याउन सहज बाटो हुनुपर्ने हो। तर प्रधानमन्त्री ओली त्यसप्रति उदासीन रहनु सुरक्षा व्यवस्था र संगठनका लागि हितकर छैन। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। नेपाली कांग्रेसको महाधिवेशन कहिले हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। तर पार्टीले तय गरेको तिथि आगामी फागुन 7 गते नहुने लगभग पक्का भएको छ। महाधिवेशनको ठेगान नभए पनि नेताहरू उम्मेदवारी घोषणा र गठजोडले भने कांग्रेसभित्रको माहौल तातिरहेको छ। यही माहौलमा उपसभापति विमलेन्द्र निधिले आफ्नै गुटका नेता सभापति शेरबहादुर देउवालाई चुनौती दिँदै उम्मेदवारी घोषणा गरेपछि उनी अरू गुट उपगुटको समेत तानातानमा परेका छन्। सभापति देउवाको सभापतिमा दोहोरिने चाहना जान्दा जान्दै निधिले देउवालाई नै भेटेर आफूलाई सभापति पद छोड्न र निर्विरोध चयनका लागि सघाउन आग्रह गरेको समाचार बाहिरिएपछि कांग्रेसभित्र एक किसिमको हंगामा भएको छ। कतिपयले कांग्रेसभित्र निधिले देउवासँगको लामो राजनीतिक सहयात्रालाई विश्राम दिएर नयाँ गन्तव्य रोज्न लागेको सम्म तर्क गरेका छन्। तर निधिले सार्वजनिक रूपमा मुख खोलेका छैनन्, सभापति देउवासँग सम्बन्ध बिगारेका पनि छैनन्। अहिले पनि संस्थापन पक्षका महत्त्वपूर्ण भेला, बैठक र रणनीति निर्माणदेखि पार्टीको क्रियाशील सदस्यता वितरणमा देउवा निधिको एउटै स्वर र ताल देखिँदै आएको छ। तर संस्थापन विरोधी खेमाभित्र धेरै उम्मेद्वार भएर तनाव भइरहेका बेला निधिको उम्मेदवारी घोषणा यस खेमाका लागि राहतको समाचार बनेको छ। यो पार्टीको लागि सकारात्मक कुरा पनि हो र सँगसँगै उहाँले के भन्नुभयो भने पार्टीजीलाई अर्को महाधिवेशनको नेतृत्व मैले होइन, नयाँ पुस्ता गगन र विश्वप्रकाश सेनाको पुस्ताले गर्नुपर्छ समेत भन्नुभयो। यसले गर्दाखेरि नेपाली कांग्रेसको नयाँ पुस्ता र युवा पुस्तामा चाहिँ ऊर्जा र एउटा चाहिँ परिवर्तनको सन्देश समेत दिएको छ र सँगसँगै विमलदाको उम्मेदवारी कुनै पद वा केको बाहिनीको लागि हुनु भएन। त्यसो त निधिको उम्मेदवारी घोषणा सभापति देउवासँगको मोलमोलाइ हो वा साँच्चै उनी अघि बढेका हुन् त्यो केही समयमा थाहा होला। तर यही बेला सभापति देउवा समेत निधिलाई आफैसँग राख्न प्रयास गरिरहेका छन् र आफू निकटका नेतालाई निधि आफ्नै समूहमा रहेको बताइरहेका छन्। उता कोइराला परिवारले पनि निधिलाई देउवासँग टाढा बनाउन सके राजनीतिक लाभ हुने आकलन सहित सक्रियता बढाएको छ। कांग्रेसका केही नेताहरू निधि र प्रकाशमान सिंहको मिलनमा जोड दिइरहेका छन्। त्यसो त केही वर्षदेखि कांग्रेसको एउटा तबका बीपी पुत्र शशाङ्क कोइराला, गणेशमान पुत्र प्रकाशमान सिंह र महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि एक भएर बेग्लै शक्ति केन्द्र बनाउने कसरतमा छ, जुन अहिले फेरि जुर्मुराएको देखिन्छ। यदि सबैले तानिराख्ने हो, आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो भनेदेखि विमलजीलाई छाड दिनुपर्छ। नेपाली कांग्रेसमा गुट र गुटबन्दीलाई अन्त्य गर्ने हो। आउँदो चुनावमा पूर्ण प्रतिस्पर्धाका साथ नेपाली कांग्रेसको गुमेको साखलाई स्थापित गर्ने हो भनेदेखि विमलजी मात्रै एकजना क्यान्डिडेट हुनुपर्छ, अरू सबैले छाड दिनुपर्छ। यदि सबैजना तानातान गर्ने हो भने उनीहरूले छाड भइहाल्यो नि। विमलजी अपरिहार्य उनीहरूका लागि हो भने विमलेन्द्र निधिलाई नै छाड्दै भइगयो नि त।
त्यो हिसाबले गरे भइहाल्यो नि। निधि तराई मधेसबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेसका सबैभन्दा प्रभावशाली नेता हुन्। महाधिवेशनमा मतदाता पनि यही क्षेत्रबाट बढी भएकाले निधिलाई तानातानमा परेको देखिन्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। अब बाँकी समाचार। कञ्चनपुरको महाकाली नगरपालिका दोधारा चाँदनीमा गएको भदौको पहिलो हप्ता 8 जनाको उच्च ज्वरोका कारण मृत्यु भएको थियो। लगत्तै रगतको नमुना समेत परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइयो। तर अहिलेसम्म उनीहरूको कुन रोगका कारण मृत्यु भएको हो भन्ने यकिन हुन सकेको छैन। अहिले पनि महाकाली नगरपालिकाका घरै पछि ज्वरोका बिरामी छन्। अझै पनि उनीहरूको रोग पत्ता लगाएर उपचार हुन सकिरहेको छैन। महाकाली नगरपालिकाको दोधारा प्राथमिक स्वास्थ्य केन्द्रमा 1 महिना अघि उपचारका लागि आएका 8 जनाको उच्च ज्वरोका कारण मृत्यु भएको थियो। अहिले पनि ज्वरोका बिरामी थपिँदै गएका छन्। दैनिक 50 देखि 60 जना ज्वरोका बिरामी उपचारका लागि आउने गर्छन्। प्रत्येक घरमा ज्वरोका बिरामी देखिएका छन्। कुनै पनि घरमा 1-2 जनालाई ज्वरो आइराखेको छ। यो सरी पनि राखेको छ। एउटालाई ज्वरो आएपछि घरकै अरू फ्यामिलीलाई पनि ज्वरो आइराखेको छ। आखिर यो आउने कारण के हो त? यो त सरकारको दायित्व हो। सरकारले जसरी भए पनि यसमा एउटा विज्ञ टोली बोलाएर यो सम्बन्धमा अनुसन्धान गर्नु पर्यो। बिरामीको संख्या बढ्दै गएका बेला स्वास्थ्य केन्द्रमा पर्याप्त जनशक्ति र औषधिको पनि अभाव देखिएको छ। ज्वरोकै कारण 8 जनाले ज्यान गुमाएपछि गाउँ बस्तीमा त्रास छ भने अर्कातिर रोगको अझै पहिचान हुन सकेको छैन। ब्याक्टेरिया अथवा भाइरसको कारणले गर्दा हाम्रो त्यो इन्सेफ्लाइटिस नै र मेनिन्जाइटिस नै हुने जस्तो लाग्छ। त्यो त एक्ज्याक्टली पत्ता लगाउनको लागि त्यसको पनि अलग्गै तिनीहरूको टेस्ट हुने भयो। त्यो गर्न फेरि हाम्रो सोफिस्टिकेटेड ल्याबहरू छैन। यसको लागि काठमाडौँ नै कुर्नुपर्ने हुन्छ। उच्च ज्वरो र काप्ने तथा बेहोस हुने लक्षण भएकाले इन्सेफ्लाइटिस र मेनिन्जाइटिसको आशंका चिकित्सकले गरेका छन्। तर यहाँबाट परीक्षणका लागि पठाएको 10 जनाको रगतको नमुनाको रिपोर्ट अझै आएको छैन। विभिन्न खालको चाहिँ सर्वरोगहरू हुन्छ जसमा उच्च ज्वरो आउँछ र मानिसहरूको ज्यान जाने गर्छ। त्यसकारणले अहिले नै हामी यही नै रोकथाम उपायहरू चाहिँ गर्छौँ भन्ने त भन्न सक्दैनौँ। हामी अबको 1-2 दिनभित्र यो व्यक्तिहरूको जुन हामीले स्याम्पल कलेक्सन गरेका छौँ त्यसको नतिजाको आधारमा थप कामहरू गर्ने। विपन्न समुदायको बाक्लो बसोबास रहेको कालीपारीको दोधारा चाँदनीमा देखिएको यो रोगको समयमै पहिचान गरी निदान गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। कोरोना भाइरस संक्रमणको जोखिम कायम रहेसम्मका लागि सरकारले बजेटबाटै विद्युत महसुलमा 25% छुट दिने घोषणा गरेको थियो। तर उपभोक्ताले अहिले सामान्य अवस्थामा भन्दा बढी महसुल तिर्नु परिरहेको छ। छुट पाउनु त टाढाको कुरा, खपतै नगरेको विद्युतको यथाभावी बिल पठाइएपछि विद्युत प्राधिकरणमा गुनासो लिएर जाने उपभोक्ता बढेका छन्। भक्तपुर सृजनानगरकी कृष्णमाया श्रेष्ठले वैशाखदेखि असारसम्म 3 महिना विद्युत खपत गरे बापत 4200 रुपियाँ महसुल बुझाएकी थिइन्। साउन र भदौको बिल 3000 रुपियाँ हाराहारीमा आउनु पर्थ्यो। तर प्राधिकरणले 14000 को बिल काट्यो। मिटर जाँच गर्ने कर्मचारीलाई गुनासो गर्दा सुनवाई भएन। त्यसपछि उनी बिल लिएर आफै प्राधिकरण पुगिन्। जस्तीको महिनामा पनि अब यो 4200 तिरेर गएको, अहिले पनि 14300 कति पो थियो लिएरै आउनुभयो सँगै। अनि त्यही भएर फोटो खिचेर लिएर आयो देखाउनलाई। पहिला कति जान्थ्यो तपाईँको लकडाउन अगाडि? लकडाउनभन्दा अगाडि त्यस्तै 900, 1000, 1500 कोही बेला तिर्थ्यौँ। अहिले चाहिँ 2 जना बसेको थियौँ एउटा फ्ल्याटमा। उनीहरू घर गएको 8 महिना भइसक्यो। अब हामी एउटाले त्यही एउटा कोठामा बत्ती बाल्छौँ, टिभी पनि छैन, नेट केही पनि छैन, त्यही बत्ती बाल्ने मात्रै। अनि कति महिनाको बिल 14000 निकाल्यो उनीहरूले? 14000 भनेपछि साउन महिनामा तिरेको, भदौ असोज यी 2 महिना। प्राधिकरणले उपभोग नै नगरेको विद्युतको जथाभावी बिल काटेको यो प्रतिनिधि उदाहरण मात्रै हो। भक्तपुर दुधपाटीका नारायण शिल्पकारको घरमा मासिक 90 युनिट भन्दा बढी विद्युत खपत हुँदैन। उनले यसअघि महिनामा 700 भन्दा बढी महसुल तिरेका छैनन्। तर विद्युत प्राधिकरणले साउन र भदौ महिनाको महसुल बापत 3300 रुपियाँको बिल पठायो। जबकि सरकारले नै बजेटमा घोषणा गरे अनुसार 25% छुट पाउँदा 1000 भन्दा बढीको बिल आउनु हुँदैन थियो। सरकारले बजेटमै कोरोनाको जोखिम कायम रहेसम्म मासिक 10 युनिट खपत गर्नेलाई निशुल्क, 150 युनिटसम्म खपत गर्नेलाई 25 र 250 युनिटसम्म खपत गर्नेलाई 15% छुट दिने घोषणा गरेको थियो। तर
प्राधिकरणले छुट दिन छाडेर जथाभावी रूपमा बिल काटी उपभोक्तामा आतंकै सृजना गरेको छ। नर्मल हाम्रो पहिला भनेको 300-400 भन्दा हुँदैन थियो महिनाको। अहिले कति तिर्नु भयो तपाईले? अहिले 1000 को बिल देखायो अनि यहाँ कराएपछि अनि अहिले चाहिँ 500 तिर्नुस् रे। अब हिसाब के हो कसो चाहिँ केही बुझाएको छैन। खपतै नगरेको विद्युतको महसुलको बिल कसरी चढ्यो? प्राधिकरणले स्पष्ट जवाफ दिन सकेको छैन। मनमानी हिसाबले कुनै आधार लिएर गर्छौँ हामीहरू कि जस्तै चैतमा रिडिङ गर्न सकेन भने फागुनमा जो उठेको छ त्यो अङ्क लिएछौँ हामीहरू। जस्तै जेठमा रिडिङ गर्न सकेन भने गत वर्षको जेठको रिडिङ लिएछौँ हामीहरू। त्यसमा गत वर्ष जेठमा लिएछौँ रिडिङ त्यो। त्यसै साउनमा त पुरै रिडिङ गरेको छौँ हामीले। साउनमा पुरै रिडिङ गरेको छु, भदौमा फेरि साउनवाला रिडिङ हालेछु। प्राधिकरणले जथाभावी बिल काटेकाले अहिले देशैभरका उपभोक्ता आजित छन्। तर यस विषयमा प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले प्रतिक्रिया दिन मानेनन्। अस्वाभाविक बिल प्रकरणले प्राधिकरणमाथि प्रश्न उब्जिएको छ। यो गडबडी किन भएको हो? स्पष्ट पारेर समस्या समाधान नगर्ने हो भने प्राधिकरणले उपभोक्ता ठगेको ठहरिनेछ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। 8 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको छ। केसीका सहयोगीले उनलाई साँझ 6 बजे ट्रमा सेन्टरबाट त्रिवी शिक्षण अस्पताल पुर्याएका हुन्। उनको आकस्मिक कक्षमा अहिले उपचार भइरहेको छ। 8 दिन अघि जुम्लामा अनसन सुरु गरेका डाक्टर केसीलाई स्वास्थ्य बिग्रँदै गएपछि हिजो साँझ नेपालगञ्ज र आज बिहान काठमाडौँ ल्याइएको थियो। केसीलाई सहयोगीले विमानस्थलबाट शिक्षण अस्पताल लान खोजेकामा प्रहरीले जबरजस्ती ट्रमा सेन्टर लगेको थियो। प्रहरीले केसी चढेको एम्बुलेन्स नियन्त्रणमा लिएर ट्रमा सेन्टर लगेपछि चौतर्फी विरोध भएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पठन पाठन सुरु गर्नुपर्ने लगायत माग राखेर केसी अनसनमा बसेका हुन्। सरकारले पर्वतारोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले हिजो काठमाडौँमा निधन भएका शेर्पाको राष्ट्रिय सम्मानका साथ भोलि अन्त्येष्टि गर्ने निर्णय गरेको हो। साथै उनको काजक्रियामा लाग्ने सबै खर्च सरकारले नै बेहोर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यस्तै सरकारले असोज 24 गतेका लागि तोकिएको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको चुनाव अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्न निर्देशन दिएको छ। मन्त्री परिषदका बाँकी निर्णय बुधबार सरकारका प्रवक्ता प्रदीप ग्यावालीले पत्रकार सम्मेलन मार्फत जानकारी गराउने उल्लेख गरिएको छ। नेपालमा उत्पादन हुने चियाको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि हिमाल अङ्कित ट्रेडमार्क कार्यान्वयनमा ल्याइएको छ। निर्यात हुने अर्थोडक्स चियामा अब नेपाल टी क्वालिटी फ्रम दि हिमालयज उल्लेखित लोगो राखिनेछ। त्यो लोगो तत्कालका लागि 12 वटा कम्पनीलाई दिएको छ। बजारमा बिक्री गर्न थालिएको 157 वर्षपछि मङ्गलबार नेपाली चियाले आफ्नै ट्रेडमार्क पाएको हो। यसअघि व्यवसायीले आफ्नै तवरमा चिया निर्यात गर्दै आएका थिए। नेपाली चियाका नाममा कम गुणस्तरको दार्जिलिङको चिया पनि निर्यात हुने गरेको थियो। यसले अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको स्तरबारे प्रश्न उठेपछि गुणस्तर सुनिश्चित गरी ब्रान्डिङ गर्न ट्रेडमार्क कार्यान्वयनमा ल्याइएको हो। अब चियाको निर्यात बढ्ने विश्वास छ। पैसाको मात्रै कुरा रहेन सर, यो त स्वास्थ्यको कुरा रहेछ, सम्बन्धहरूको कुरा रहेछ, मानवीय सम्बन्धहरूको कुरा, सामाजिक सम्बन्धहरूको कुरा, यी सबै कुरा रहेछ। त्यसो गर्दाखेरि चाहिँ हामीले यसलाई त्यो महत्त्वका साथ लिनेछौँ। अब हामी क्रमशः अरू चिजहरूमा पनि यसै गरी जानेछौँ। क्वालिटी प्रोडक्सनबाट अन्तर्राष्ट्रिय बजारीकरण गर्दै इन्कम जेनेरेसन, पोभर्टी रिडक्सन र इम्प्लोइमेन्ट जेनेरेसनको लागि एउटा कोसे ढुङ्गा चियाले साबित गर्नेछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 2074 बनाएको नेपाली अर्थोडक्स चिया प्रमाणीकरण निर्देशिकाले तय गरेका मापदण्ड पूरा गरेका 12 उद्योगलाई ट्रेडमार्क हस्तान्तरण गरिएको छ।
42वटा व्यावसायिक कम्पनीले ट्रेडमार्कका लागि निवेदन दिएका थिए। नेपालको अर्थोडक्स चिया अहिले अमेरिकादेखि जापानसम्म पुग्छ। दक्षिण कोरियादेखि युरोपका देशमा पनि नेपाली चियाको माग छ, तर बजार हिस्सा भने बढ्न सकेको छैन। बोर्डका अनुसार वार्षिक 60 लाख किलो अर्थोडक्स चिया उत्पादन हुने गरेकोमा 54 लाख किलो निर्यात हुन्छ। तर 80% निर्यात भारतमा हुने गरेकाले व्यवसायीले राम्रो मूल्य पाउन सकिरहेका छैनन्। निर्यात बापत वार्षिक 4 अर्ब रुपियाँ भित्रिने गरेको छ। ब्रान्डिङ नभएकाले बजारीकरणमा समस्या भएको थियो। अब गुणस्तर सुनिश्चित गरी मूल्य धेरै आउने, तेस्रो देशमा बजार बढाउने बाटो खुलेको छ। आफ्नै लगानीले मात्र यो क्राइटेरिया पुरा गरेको, त्यो कसरी आधार तय गर्यो भन्दाखेरि त्यो अघि मैले भने त्यो सियुसीको माध्यमबाट अर्ग्यानिकमा जाने प्रक्रियामा जाँदाखेरि जहाँ के भयो, त्यहाँ चाहिँ आइसिए सिस्टमहरू तयार भयो, निरीक्षणको कुराहरू भयो, एक आपसमा चाहिँ ट्रेसिबिलिटीको कुराहरू आयो, मूल्यको कुरा आयो। यो भएकोले चाहिँ उनीहरूले के गर्न सक्यो भन्दाखेरि त्यो डकुमेन्टहरू अथवा त्यो प्रक्रिया पुरा गर्यो। नेपालमा अहिले 28,500 हेक्टर जमिनमा चिया खेती हुन्छ। गत वर्ष चियाले बजार नपाएपछि झापा र इलामका बगानमा डोजर नै लगाइएको थियो। ब्रान्डिङको माग सरकारले सम्बोधन गरेकाले गुणस्तर सुनिश्चित गर्ने जिम्मा व्यवसायीको काँधमा छ। कान्तिपुर समाचारका लागि इलाम सहकर्मी विप्लव भट्टराईका साथ सुमन पन्थ, काठमाडौँ। देशमा बिमा व्यवसाय बढेपछि पुनर्बिमा बापत बाहिर हुने रकम पनि बढ्दै गएको छ। गएको 1 वर्षमा मात्र पुनर्बिमा बापत बाहिर हुने रकम 38% बढेर 10 अर्ब 12 करोड पुगेको छ। अहिले देशमा 19वटा जीवन र 20वटा निर्जीवन बिमा कम्पनी सञ्चालनमा छन्। जोखिम हस्तान्तरणका लागि गरिने यस्तो बिमा अहिले कुल जनसङ्ख्याको 22% मात्रै पहुँचमा रहेको सरकारी आँकडा छ। बिमा कम्पनीले कुनै वस्तु, पशु वा मानिसको बिमा गरेपछि उनीहरूले त्यसको फेरि पुनर्बिमा गराउनुपर्छ। देशमा अहिले एउटा मात्रै पुनर्बिमा कम्पनी छ, जसमा यहाँका कम्पनीले 20% अनिवार्य बिमा गराउनुपर्छ। यस बाहेकको रकम भने विदेशी कम्पनीमा पुनर्बिमा गर्छन्। पुनर्बिमा बापत बाहिरिने रकम अघिल्लो वर्ष 7 अर्ब 29 करोड रहेकोमा गत वर्ष 38%ले बढेर 10 अर्ब 12 करोड पुगेको छ। यहाँका कम्पनीले 18 अर्ब 25 करोडको पुनर्बिमा गरेकामा देशभित्रको बिमा कम्पनीमा 8 अर्ब 13 करोडको बिमा गरेका छन्। नेपाल रिइन्सुरेन्समा अलमोस्ट मार्केट साइजको 30% जति उहाँले रिटर्न गर्नुहुन्छ। उहाँले फेरि त्यस बापत पनि फेरि रिइन्सुरेन्स गर्नुहुन्छ हैन। भन्नाले उहाँले उहाँको 30 र हाम्रो नेपाली मार्केटको चाहिँ अरू प्लेयर्सहरूले चाहिँ 30 to 35 गर्दाखेरि धन्दै हामीले 65 अथवा 70% अहिले हामीले यही रिटर्न गर्छौँ। अरू बाँकी चाहिँ हामीले रिइन्सुरेन्सको लागि चाहिँ पठाउँछौँ। जसले गर्दाखेरि के भएको छ भने प्याड अफ क्यापिटल पुँजीको संरचना र जगडा कोष बढेको हुनाले र नेपाल रिइन्सुरेन्स कम्पनी खुलेको हुनाले पहिलेको दाँजोमा चाहिँ जुन हाम्रो क्यापिटल फ्लाइ थियो रिइन्सुरेन्सको लागि त्यो चाहिँ कम भएको छ। पुनर्बिमा गरे बापत बाहिरिने रकमको तुलनामा भुक्तानी बापत भित्रिने भने निकै कम हुन्छ। बिमा व्यवसायको आकार बढ्दै जाँदा बाहिरिने रकम बढेको छ भने क्षति कम भएसँगै विदेशबाट भित्रिने रकममा कमी आएको देखिन्छ। गत वर्ष 4 अर्ब 94 करोड रकम भित्रिएकामा यो वर्षको सोही अवधिमा यस्तो रकम जम्मा 3 अर्ब 55 करोड भित्रिएको छ। भित्रिने रकमको तुलनामा बाहिरिने रकम बढी भएकाले बिमा घाटा बढ्दै गएको देखिन्छ। गत वर्ष 2 अर्ब 35 करोड रहेकोमा यस्तो बिमा घाटा यो वर्षको सोही अवधिमा बढेर 6 अर्ब 57 करोड पुगेको छ। विज्ञहरू भने बिमा व्यवसायको आकार बढेसँगै यहाँको पुनर्बिमा कम्पनीको पुँजी बढाएर यहीँका कम्पनीमा हुने पुनर्बिमा बढाउनु पर्ने बताउँछन्। साथै यहाँको पुनर्बिमा कम्पनीले पनि विदेशमा व्यवसाय विस्तार गरी रकम भित्राउन सके घाटा कम हुन सक्छ। विदेशी बिमा कम्पनीबाट जतिभन्दा बढी पुनर्बिमा बापत स्वदेशमा चाहिँ बिमा शुल्क भित्राउनु पर्यो। त्यो हुने बित्तिकै एउटा त के हुन्छ भनेदेखि यहाँबाट जति बाहिरिन्छन् त्योभन्दा त्यही सरहको अथवा त्योभन्दा बढी ल्याउन सकियो भने त डेफिनेटली त्यसमा चाहिँ पुनः मतलब व्यापार घाटा पनि भइहाल्छ। इन केस त्यो गर्न सकेको अवस्थामा अहिलेको सिनारियो हेर्दाखेरि नेपाल पुनर्बिमा कम्पनीले के गर्नुपर्ने हुन्छ भनेदेखि उसको नीति क्यापासिटीलाई वृद्धि गर्नुपर्ने हुन्छ। सबै रकम नेपालमै पुनर्बिमा गराउनुपर्छ भन्ने पनि होइन, किनभने प्राकृतिक प्रकोप वा अन्य महामारीका कारण मुलुकले क्षति भोग्दा यहीँकै कम्पनीले मात्र पुनर्बिमा बापत रकम भुक्तान गर्न नसक्ने अवस्था आउन सक्छ। तर देशबाट बाहिरिने रकम यहीँ रोक्न अनिवार्य रूपमा गर्नुपर्ने पुनर्बिमाको आकार भने बढाउन जरुरी छ।
कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका धनाढ्य व्यापारी तथा राष्ट्रपति सी जिनपिङका आलोचक भनेर चिनिएका रेन झेकियाङलाई भ्रष्टाचारको आरोपमा 18 वर्ष कैद सजाय सुनाइएको छ। बेजिङ स्थित एक अदालतले सार्वजनिक सम्पत्ति अपचलन गरेको र घुस लिएको मुद्दामा दोषी ठहर गर्दै 18 वर्ष कैद र 42 लाख युवान जरिवानाको फैसला गरेको हो। उनले 12,50,000 घुस लिएको र 5 करोड युवान हिनामिना गरेको अदालतको ठहर छ। उनले अदालतको फैसला स्वीकारेको र पुनरावलोकन समेत नगर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। एक मन्त्रालयका अधिकारीका छोरा रेन हुआ युवान प्रोपर्टी कम्पनीका सञ्चालक हुन्। उनको पार्टीका शीर्ष नेताहरूसँग समेत सम्बन्ध रहेको पाइएको छ। आफ्नै पार्टी पङ्क्तिमा सी विरुद्ध आलोचना हुनुले गम्भीर अर्थ राख्ने भएकाले सरकारले रेनलाई भ्रष्टाचार मुद्दामा फसाएको आरोप अधिकार कर्मीहरूको छ। गत मार्चमा राष्ट्रपति सीलाई लक्षित गर्दै सरकारको आलोचनासहित निबन्ध प्रकाशित गरेको केही समयदेखि उनी बेपत्ता रहेका थिए। अस्ट्रेलियाको तास्मानिया टापुको तटीय क्षेत्रमा 90वटा व्हेल माछा मरेको अवस्थामा भेटिएका छन्। समुद्र किनारमा छटपटाइरहेका 270वटा व्हेलमध्ये 90वटा मरेका हुन्। बाँकीलाई उद्धारकर्ताले पुनः नदीमा फर्काउने प्रयास गरिरहेका छन्। समुद्र तटमा टाढा टाढासम्म फैलिएका सबै व्हेललाई समुद्रमा फर्काउन अझै केही दिन लाग्नेछ। त्यति ठूलो संख्याका व्हेलहरू के कारणले किनारमा पुगे भन्ने पत्ता लागेको छैन। यद्यपि अनुसन्धानकर्ताहरूले भावनात्मक सम्बन्धका कारण एक अर्काको पछि लाग्दै किनारसम्म पुगेको हुन सक्ने बताएका छन्। अहिले देखिएका यी व्हेलहरू तुलनात्मक रूपमा निकै ठूला र केही बगेर समुद्र तटमै पुगेकाले उद्धारमा कठिनाई देखिएको छ। अमेरिकी अन्तरिक्ष विभाग नासाले सन् 2024मा मानवसहित चन्द्रमामा पुग्न $28 अर्ब को योजना सार्वजनिक गरेको छ। यो रकम अबको 4 वर्षमा पृथ्वीदेखि चन्द्रमा पुग्दासम्म लाग्ने सम्पूर्ण लागत रहेको नासाका अधिकारीले बताए। सन् 2024मा नासाले एक महिला र एक पुरुषलाई चन्द्रमाको सतहमा पुर्याउने लक्ष्य लिएको छ। यद्यपि यसको समयावधि अमेरिकी कांग्रेसले यसै योजना अन्तर्गतको ल्यान्ड सिस्टम बनाउनका लागि निकासा गर्ने भनिएको $3 अर्ब 20 करोड मा निर्भर रहनेछ। यस सम्बन्धी प्रस्ताव संसदमा विचाराधीन छ। नासाका अन्तरिक्ष यात्रीहरू SLS नामक शक्तिशाली रकेटको ओरियन नामक क्याप्सुलमा बसेर यात्रा गर्नेछन्, जुन क्याप्सुल यसअघि अमेरिकाले चन्द्रमामा पठाएको एपोलोमा भएको जस्तै हुनेछ। थापाथली स्थित परोपकार प्रसुति गृहले लापरवाही गर्दा जन्मिएको 8 घण्टासम्म पनि शिशु बेवारिसी अवस्थामा राखिएको छ। सिन्धुली गोलन्जोर 2 का उत्तम घिमिरे र श्रीमती अन्जु थापाको 24 हप्तामा जन्मिएको शिशु बाँच्न नसक्ने भन्दै 8 घण्टासम्म उपचारै नगरी राखिएको थियो। गर्भवती अन्जुलाई रक्तस्रावपछि आइतबार थापाथली अस्पताल पुर्याइएको थियो। त्यहाँ पुर्याइएपछि राति 2 बजे जन्मिएको शिशु 500 ग्रामको मात्र भएको र अपरिपक्व अवस्थामा जन्मिएकोले बच्चा बाँच्न नसक्ने भन्दै बेवास्ता गरेको उत्तम घिमिरेको भनाइ छ। प्रसुति गृहको शिशु विभागकी प्रमुख डाक्टर कल्पना सुवेदीका अनुसार कम तौल भएको बच्चाको बाँच्ने सम्भावना कम हुने र 1-2 घण्टामै मर्ने भएकाले परिवारको सहमतिमै उपचार नगरिएको हो। 8 घण्टासम्म पनि बच्चा जीवित अवस्थामा रहेको देखेपछि उत्तमले उपचारका लागि अनुरोध गरे। अहिले बच्चा प्रसुति अस्पताल आइसियुमा उपचार गरिरहेको अस्पतालले जनाएको छ। तर अझै पनि बाँच्ने सम्भावना न्यून रहेको भन्दै राम्ररी उपचार नगरेको परिवारको आरोप छ। महामारी फैलिरहेकै अवस्थामा सडकमा आवागमन बढेको छ भने बजारमा पनि भिडभाड छ। पेसा व्यवसायलाई निरन्तरता दिँदै संक्रमणबाट बच्ने उपाय भनेको सामाजिक दूरी र मास्क तथा सेनिटाइजरको प्रयोग हो। तर महामारीले रोजगारी गुमाएका कतिपय बिहान बेलुकाको छाक टार्नै अरूको सहारा लिनुपर्ने अवस्थामा छन्। के यस्तो अवस्थामा मास्क र सेनिटाइजर सर्वसुलभ बनाउन सकिँदैन? एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण संक्रमित व्यक्तिको थुकको छिटाबाट सर्छ। यही कारण मास्कको प्रयोग अनिवार्य गरिएको हो। बजारमा सर्जिकल मास्कको मूल्य 15 रुपैयाँ पर्छ। यो रकम कतिपयलाई धेरै नलाग्न सक्छ। तर महामारीले दैनिक गुजारा नै चलाउन नसक्ने अवस्थामा पुगेकाहरूलाई भने धेरै हो। यो रकम किन पनि बढी महँगो हो भने एउटा सर्जिकल मास्क एक दिनभन्दा बढी प्रयोग गर्न मिल्दैन। एकजनालाई महिनामा 30 वटा मास्क किन्न 450 रुपैयाँ चाहिन्छ। उसको परिवारमा
4 जना मात्र सदस्य छन् भने महिनामा 1800 मास्कमा मात्रै खर्च हुन्छ। यस्तै स्यानिटाइजर पनि सस्तो छैन। अर्थतन्त्रलाई चलायमान बनाउन व्यापार व्यवसाय खोलिसकेको अवस्थामा अब मास्क र स्यानिटाइजरको प्रयोग बढाउनुको विकल्प छैन। संक्रमण दिनहुँ बढिरहेको र बजार पनि चलायमान बनाउनुपर्ने बाध्यता रहेकाले सरकारले मास्क र स्यानिटाइजर सुलभ बनाउनतिर ध्यान दिनुपर्ने संक्रामक रोग विशेषज्ञहरूको भनाइ छ। मास्कको प्रयोग गर्दाखेरि कार्बन डाइअक्साइड बढ्छ, अक्सिजन घट्छ, मान्छेको मृत्यु हुन्छ अथवा निमोनिया हुन्छ भनेर एक प्रकारको गलत प्रचार प्रसार गरिएको छ। यसलाई रोक्नुपर्छ। बसहरू सार्वजनिक यातायात चढ्दाखेरि अनिवार्य रूपमा चाहिँ मास्क प्रयोग गर्नुपर्ने, छैन भने चाहिँ त्यही मास्कको व्यवस्था हुने। यस्तो व्यवस्था गरियो भने जहाँ जहाँ मान्छेको आवत जावत भिडभाड हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले मास्क र सेनिटाइजर निःशुल्क उपलब्ध गराउनुपर्ने हुन्छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउनु सरकारको जिम्मेवारीभित्रै पर्छ। सरुवा रोग पनि आधारभूत स्वास्थ्य सेवामै पर्ने भएकाले यस्तो बेला महामारी रोकथामका लागि सकेसम्म मास्क र सेनिटाइजर निःशुल्क दिनुपर्ने हो। तर मास्क र सेनिटाइजरको प्रयोगमा जोड दिँदै आएको स्वास्थ्य मन्त्रालयले निःशुल्क र मूल्य घटाउनेतर्फ ध्यानै दिएको छैन। कोही पनि मास्क लगाएर हिँडेको छैन भने पुलिसले दण्ड लगाउनु भन्दा मास्कहरू वितरण गरिदिनु। एकैको मास्क लगाऊ, मास्क गर्नुभन्दा पहिला सेनिटाइजर प्रयोग गर, बाटोमा खाली हिँड्नु भएको छ भने यसरी गर। यो कुरा हामीले भनिरहेको छौँ। अब भनेर हामीले भनेको कुरा कति कसले सुन्छ सुन्दैन भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न हो। हामीले हरेक दिन कुरा भनेका छौँ। हामी बेलुका 6 बजे मिटिङ गर्छौँ। मिटिङमा हामीले स्थानीय सरकारसँग यो कुरा पुर्याउने गर्छौँ। हामी 18वटा पालिकाका मेयर सापरसँग बसिसक्यौँ र यहाँहरूको ठुलो सहयोग चाहिन्छ भनेर हामीले भनेका छौँ। चैतियता नेपालमा विदेशबाट मात्र 20 करोड रुपैयाँ भन्दा बढीको सेनिटाइजर भित्रिएको छ। त्यसबाहेक नेपाली बजारमा पनि उत्पादन हुन्छ। मास्क कति मूल्यको कारोबार भइरहेको छ भन्ने लेखाजोखा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेतालाई पार्टीले खर्च दिने अभ्यासलाई के भन्नुहुन्छ? ए, सेवाको भावना विपरीत, बी, संस्थागत भ्रष्टाचारको बिउ, र सी, स्वाभाविक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सेवाको भावना विपरीतमा 12%, बी, संस्थागत भ्रष्टाचारको बिउमा 75%, र सी, स्वाभाविकमा 13%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, कोरोना परीक्षणका लागि अस्पतालहरूमा हुने भिड घटाउन के गर्नु पर्ला? ए, अनलाइनबाट नाम दर्ता, बी, घर घरबाटै नमुना सङ्कलन, र सी, परीक्षण केन्द्र विस्तार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सिन्धुलीको दुधौली नगरपालिका मुसहर समुदायका सदस्यलाई हामीले सोधेका छौँ, सरकारले घर बनाइदिएपछि कतिको सुविधा भएको छ? जनताको आवाज। घर भयो, धेरै खुसी भयो। अब सरकारले अलिकति त्यो पिउने पानीको व्यवस्था गरिदिए एकदम खुसी लाग्थ्यो। पहिले झुप्रामा बस्थ्यौँ, अहिले अलि राम्रो घर बनाइदियो, अलि राम्रोमा बस्न पाइयो। सर्वको डर हुन्थ्यो, अब त डर पनि हुँदैन, राम्रो भइरहेछ। हामीलाई स्कुलको समस्या छ र खाने पानीको समस्या छ। रोजी भिजी आएको अनि घरमा बसेको होइन, अनि त अब राम्रो भयो। बुढोकालमा राम्रो भएको छ। सुत्केरी हुँदाखेरि यस्तो चिसो हुन्थ्यो, चिसोले कति बच्चा मऱ्यो, कति गयो, उपचार नभएर। घर बनिसक्यो, जस्ता हालिसक्यो। अब किनभनेदेखि आनन्दले बस्न पायो, आनन्दले खान पनि पायो। धेरैभन्दा धेरै सबै समस्या पर्यो। झुपडी घर थियो, अब झुपडी घर भत्काएर अब सरकारले अब बनाइदिए घर राम्रो। बिजोग हुन्थ्यो, पानी पसेर चिसो लाग्थ्यो, रुगाखोकी लाग्थ्यो। पुरानो थोत्रे घरहरू थियो, झुपडीहरू थियो, त्यो भत्काएर अहिले हजुर सरकारले धेरै राम्रो हाम्रो बनाइदिएको छ। घर त बनाइदियो सरकारले, अब यो जग्गाहरूको लाल पूर्जा दिए त राम्रो हुन्थ्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीका कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाको क्यालेन्डर नै उथलपुथल भएको छ। नियमित प्रतियोगिता हुन नसक्दा नयाँ क्यालेन्डर अनुसार गर्नुपर्ने खेलहरू नहुने सम्भावना उत्तिकै छ, किनभने पहिलेकै सिजनका प्रतियोगिता अझै सकिएका छैनन्। त्यसको पहिलो असर आसन्न शहीद स्मारक ए डिभिजन लिगमा पर्ने देखिएको छ।
5 वर्षको अन्तरालपछि एन्फाले 2075 सालको लिग रेलिगेसन बिना नै खेलाएको थियो, तर लिगको मर्म विपरीत भएको भन्दै आलोचना पनि खेप्नु परेको थियो। अघिल्लो सिजनमा भने वास्तविक स्वरूपमा आएको लिग यस वर्ष फेरि नहुने सम्भावना बढेको छ, किनभने गत सिजनको दोस्रो तथा तेस्रो श्रेणीका लिगहरू बाँकी रहेकाले नयाँ सिजनका लागि बाटो बन्द छ। यति मात्र होइन, कोरोना कहरले गर्दा प्रतियोगिताहरू हुनेमै शङ्का छ। हामीले त्यो स्पेसल रुल्सहरू, कोभिडको स्पेसल रुलहरू फलो गर्नुपर्छ। त्यो फलो गर्दाखेरि हाम्रो लोकल क्लबहरूले त्यो गर्न सक्छ सक्दैन, उनीहरूको खेलाडी छैन, उनीहरूको आफ्नो समस्या छ, खेलाडी छैन, ट्रेनिङ गरेको छैन, सरकारले त्यो स्वीकृति दिएको छैन जमघट हुने, यी सबै कुराले गर्दाखेरि अप्ठ्यारो छ क्लबहरूलाई र एन्फालाई पनि। तर लिग टुर्नामेन्ट भनेको फुटबल विकासको मेरुदण्ड भएकोले यो बाँकी प्रतियोगिताहरू पनि हामीले बुताले मतलब गर्न सक्ने हिसाबले हामीले चाहिँ गर्छौँ। हुन त विदेशमा जस्तै नेपालमा पनि स्वास्थ्य सावधानी अपनाएर लिग सञ्चालन गर्न सकिन्छ। त्यसो गर्न हरेक हप्ताको 2 पल्टसम्म खेलाडी तथा पदाधिकारीको कोभिड परीक्षण, जैविक वातावरण, बन्द रङ्गशाला र खेलाडीलाई अनुशासित ढङ्गले क्वारेन्टिनमा राख्नुपर्छ। तर प्रायोजक नभएका र एन्फाले लिग तयारीका लागि दिने मात्र 10 लाख रुपियाँले आर्थिक सङ्कट बेहोरिरहेका नेपाली क्लबलाई यो सबै व्यवस्थापन गर्न सहज छैन। त्यसैले पनि अहिलेको अवस्थामा लिग हुनुभन्दा नभएकै बेस भन्ने मनसायमा देखिन्छन् क्लबहरू। प्रत्येक प्लेयरलाई त्यो क्वारेन्टाइनमा राखेर नै 2-4 महिनाको लिग सञ्चालन गर्दाखेरिको अत्यधिक आर्थिक भार क्लबहरूले बेयर गर्न सक्ने अवस्था छ कि छैन, त्यो अवस्थामा स्पोन्सर्सहरूले के कस्तो रुचि देखाउँछ अहिले तत्काललाई हामीले हतार गर्नु जरुरी छैन नै भन्छु म। किनभने विगतमा जुन बेला सञ्चालन भइराखेको फुटबल एक्टिभिटिजहरू रोकिएको छ त्यो बेला र अहिलेको कल्पना गर्नुहोस् त, तुलना गर्नुहोस् त तपाईँ। त्यो बेला 2 जना पनि देखिएको थिएन कोरोना सङ्क्रमित, अहिले भयावह भइसकेको छ। त्यो बेला रोकिएको अवस्था थियो भने के अहिले सुरु गर्नु बुद्धिमानी हो त? सबै खेल गतिविधि ठप्प हुँदा एन्फाले अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि केही पहल गरे पनि घरेलु खेलका योजना भने बनाउन सकेको छैन। कोभिड-19 का कारण प्रायोजकले साथ छाडेका र वैकल्पिक स्रोत पनि नभएकोले नयाँ सिजनमा लिग सञ्चालन गर्न झन् कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी, काठमाडौँ। नेपाल क्रिकेट सङ्घ क्यानले असोज 28 गते साधारण सभा गर्ने निर्णय गरेको छ। चितवनमा आज बसेको कार्य समिति बैठकले 21 दिने सूचना निकालेर असोज 28 गते साधारण सभा गर्ने निर्णय गरेको बैठकले क्यानको सम्झौतामा रहेका महिला र पुरुष खेलाडीको जीवन बिमा गर्ने निर्णय पनि गरेको छ। यसका लागि कोषाध्यक्ष रोशन सिंहको संयोजकत्वमा दुर्गाराज पाठक र छुम्मी लामा सदस्य रहेको समिति बनाएको छ। बैठकमा खेलाडीको नयाँ सम्झौताका विषयमा पनि छलफल भएको थियो। 2020बाट लागू हुने गरी बनाएको महिला र पुरुष खेलाडीको सम्झौता गरिएको छ, जसमा पुरुषमा 18 र महिलामा 19 खेलाडी समावेश गरिएको छ। यसका साथै नयाँ प्रशिक्षकका विषयमा पनि केही दिनमा टुङ्गो लाग्ने क्यानले बताएको छ। क्यानको कार्यसमिति बैठकमा पहिलोपटक कप्तान र प्रशिक्षकलाई समेत सामेल गरिएको थियो। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरस आज 1356 जनामा देखियो। टेकु अस्पतालमा परीक्षण गराउनेको थेगी नसक्नु भिड, ओड्ने ओछ्याउने सहित रातभर प्रतीक्षा। नेकपामा मन्त्रीमण्डल हेरफेरको मुद्दा थप पेचिलो, मापदण्डमा एकमत कायम हुनै सकेन। संवैधानिक नियुक्तिको प्रक्रिया तत्काल थाल्न सरकारलाई सचिवालयको निर्देशन। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन हिमाल अङ्कित ट्रेडमार्क आजबाट कार्यान्वयनमा। निर्यात बढ्ने र बजारीकरणमा सहयोग पुग्ने अपेक्षा। चीनमा एक प्रशासकका धनाढ्य छोरा रेन झेकेयाङलाई भ्रष्टाचार अभियोगमा 18 वर्ष कैद सजाय। राष्ट्रपति सीको आलोचना गरेपछि प्रतिशोध साधेको अधिकार कर्मीको आरोप। र महामारीका कारण आगामी शहीद स्मारक ए डिभिजन लिग नहुने पक्का। एन्फाको तालिका नै बिथुलिँदा गत वर्षका बाँकी खेलको पनि टुङ्गो लागेन।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।